नेवारहरूले विभिन्न चाडपर्वहरू मनाउँदाखेरि नेपाल सम्वत अन्तर्गत मनाउने गर्छन्। नेपाल सम्वतको विभिन्न महिनामध्ये 10औं महिनालाई घुउँला महिना भनेर व्याख्या गरिएको छ। यो महिनामा धेरैजसो पुण्य कार्यहरू गर्ने चलन छ। यो चाहिँ धेरै पुरानो परम्परा हो। यसमा चाहिँ अब 1 महिनासम्म व्रत बस्ने अनि त्यसै गरिकन बिहानै स्नान गरेर शुचि वस्त्र लगाएर माछा मासु, कुखुराको मासु, कुखुराको अन्डा, लसुन, प्याज, छ्यापी जस्ता कुराहरू बारेर बिहान सबेरै एउटा घरमा जम्मा भएर त्यहाँ चाहिँ माटोको चैत्य बनाउने, द्य थायो भनेर भन्छौँ हामी यसलाई। 1 महिनासम्म यसो गरिसकेपछि महिनाको अन्तमा त्यो सबै चैत्य चाहिँ हामी नजिकको तीर्थमा खोलामा बगाउने एउटा त्यो छ। अनि त्यसै गरिकन विभिन्न किसिमको बौद्ध चाडपर्वहरू यो महिनामा पर्छ। अनि त्यही गरिकन हाम्रो चाहिँ परम्परागत रूपमा हाम्रो बही बिहारहरू हाम्रो धेरै छन्। ती बिहारहरूमा हामी दीपङ्कर बुद्धको मूर्ति राखेको हुन्छ। त्यसलाई चाहिँ हामी बहिदिय भन्छौँ र यो बहिदियलाई 1 हप्तासम्म प्रदर्शन गर्ने समय पनि यही महिनाभित्र पर्छ। अनि त्यो बहिदियको दर्शन गर्न जाने, दीपङ्कर बुद्धलाई, शाक्यमुनि बुद्धलाई बोधि ज्ञान प्राप्त गर्नको लागि प्रेरणा दिने बुद्धको रूपमा हामी मान्छौँ। अनि त्यसै गरिकन शाक्य र वज्राचार्यहरूलाई 5 किसिमको दान दिने पञ्चदानको पर्व पनि यही बेलामा पर्छ। बुबाको मुख हेर्ने पनि यही बेलामा पर्छ। यसरी चाहिँ यो गुम्पुनी जुन चाहिँ हाम्रो श्रावण शुक्ल पूर्णिमाको दिनमा हाम्रो चाहिँ यो कुम्भेश्वर पाटनमा ठुलो मेला लाग्छ। त्यही गरिकन साँखुको मणिसुर दहमा पनि मेला लाग्छ। यसरी त्यही गरिकन हाम्रो चाहिँ यो काठमाडौँ उपत्यका कालीदह हुँदाखेरिको बाँकी रहेको पानी भनेर हामी तहदह भनेर भन्छौँ, टौदह पनि भनिन्छ, त्यहाँ पनि मेला लाग्छ। यसरी चाहिँ यो महिनाभरि धेरै किसिमको तीर्थयात्रा गर्ने, पूजापाठ गर्ने, बिहारहरूमा स्तोत्र पढ्ने, मन्त्र पढ्ने, ध्यान गर्ने, यस्ता किसिमका थुप्रै गतिविधिहरू नेवार बौद्ध समाजले गरिरहेको भेटिन्छ। घुउँलाको महिनामा यति धेरै पुण्य कर्महरूको अतिरिक्त एउटा विशेष घुउँलामा मात्रै गरिने बाजागाजाका साथमा चैत्य, महाचैत्य बिहार परिक्रमा गर्ने एउटा पनि चलन धेरै पुरानो हो। यो किसिमको परम्परा पनि निकै लामो समयदेखि अहिलेसम्म चलिरहेको छ। अनि यो समयमा विभिन्न किसिमको बाजाहरू बजाइने त भजन गर्ने, अनि त्यही गरिकन चाहिँ एक किसिमको विशेष बाजा नै भन्नुपर्छ त्यसलाई। अरू बेला पनि बजाइन्छ, तर घुउँला बेलामा चाहिँ अनिवार्य रूपमा बजाउने बाजा भएको कारणले यसलाई चाहिँ नामै पनि घुउँला बाजा, घुउँला बाजा भनेर हामी भन्छौँ। यो घुउँला बाजाको साथमा बिहान सबेरै नजिकको चैत्य, महाचैत्य र बाटोमा पर्ने अनि बिहार मन्दिरहरू परिक्रमा गरेर आफ्नो टोलमा फर्किने एउटा चलन छ। त्यो चाहिँ हामी घुउँला मेला भनेर भन्छौँ। घुउँला बाजाको एउटा विशेष घुउँलामा मात्रै गर्ने एउटा विशेष साङ्गीतिक महत्त्वको क्रियाकलाप चाहिँ यो अन्तर्गत पर्छ। अब यो घुउँला बाजामा विभिन्न किसिमको गीतको धुनहरू बजाउँदै घुउँला बाजा बजाउने चलन छ। त्यो सँगसँगै घुउँलाभरि दापा बजाउने पनि चलन छ। विभिन्न महर्जन समुदायहरूले ठाउँ ठाउँमा महिनाभरि, घुउँलाको महिनाभरि नै दापा बजाउँछन्। जसरी स्वयम्भूमै एउटा समूह हुन्छ, विजेश्वरीमा एउटा समूह हुन्छ, जनबहालमा एउटा समूह छ, त्यसै गरी किलागलमा समूह छ। यसरी ठाउँ ठाउँमा महर्जन समुदायले महिनैभरि दापा बाजा बजाउँछन्। दापा बजाउँदाखेरि हरेक दिन विभिन्न किसिमको देवदेवताको स्तुति भजन गर्ने गर्छन्। भनेदेखि चाहिँ यो घुउँला बाजा भनेर जुन हुन्छ, त्यो घुउँला बाजामा बजाउने बेलामा पनि विभिन्न किसिमका ऋतुअनुसारका गीतहरू भजन नै हो। वास्तवमा भजनहरूको धुन बजाएर बाजा बजाउने चलन छ। त्यसमध्येमा अब अलिकति धेरै नै प्रचलितमा रहेको भने चाहिँ एउटा भगवान ग्वारा भन्ने हो। यो भगवान ग्वारा भन्ने गीतले चाहिँ स्वयम्भू महाचैत्यको
वर्णन गरिएको छ। अनि यो गुनाको समयमा स्वयम्भू महाचैत्यमा परिक्रमा गर्ने 20-21वटा बाजा समूहहरू हुन्छ गुनामा, काठमाडौँमा मात्रै। अनि यी 20-21वटा गुना समूहहरूले पनि सबैले नै यो भगवानद्वारा चाहिँ समय समयमा त्यहाँ विशेष दिनहरू पारेर, फुर्सदको दिनहरू पारेर, पूर्णिमा, अष्टमी, प्रतिपदा यस्ता ठुल्ठुला दिनहरूमा चाहिँ त्यो समूहमा बसेर एक ठाउँमा बसेर चाहिँ यो भगवानद्वारा भन्ने गीत चाहिँ बजाएर बाजा बजाउने चलन छ। त्यो विशेष गीत भन्नु पर्यो, गुनाको विशेष गीत। यो भगवानद्वारा भन्ने जुन गीत हो यो चाहिँ सारङ्ग रागमा आधारित छ र यसमा 5वटा तालहरूको संयोजन गरिएको छ। एउटै गीतभित्र एकभन्दा बढी तालहरू संयोजन भयो भने त्यस्तो गीतलाई हामी ग्वारा भनेर भन्छौँ। अनि त्यो ग्वाराको सबभन्दा पहिलो अक्षर अथवा पहिलो शब्द भनौँ न, त्यो पहिलो शब्दको नामबाट त्यो ग्वाराको नाम हुन्छ। अब यो गीतमा चाहिँ सबभन्दा पहिला भगवान भन्ने शब्द आएको हुनाले यो ग्वाराको नाम भगवान ग्वारा रहन गएको हो। यो गीत चाहिँ यस्तो छ। हान्दे भागा बाना हान्दे मामा अकिलो चानी पद्मी हिनी तारा हान्दे चतुर दिगा भागवाना मोक्षे दाता हान्दे त्रैलोके ईश्वर महाबुद्ध हान्दे श्रीधर धातु। गुना बाजा भन्नाले चाहिँ नि मैले अघि भने यो गुनाको महिनाभरि नै बजाउने विशेष किसिमको बाजाको समूह हो। यो समूहमा चाहिँ धेरै किसिमको बाजाहरू छन्। अब बाजाको शास्त्रीय हिसाबले वर्गीकरण गर्दाखेरि छालाले मोरिएको अवनद्ध बाजाहरू पनि छन्। अनि धातुको एक आपसमा ठक्काएर बजाउने घन बाजा भन्छौँ हामी, त्यो पनि छ। अनि मुखले फुकेर हावाको भाइब्रेसनबाट बज्ने भनौँ त्यस्ता किसिमको बाजाहरू, सुशिर वाद्य, यो 3 किसिमको बाजाहरूको संयोजन छ यसमा। र नाम लिनु पर्दाखेरि घुना बाजाको काठमाडौँको सन्दर्भमा म भन्दैछु। घुना बाजाको मुख्य बाजा भनेको धा बाजा हो। अनि त्यसपछि त्यो धा बाजालाई सहयोग गर्ने सहयोगी बाजा भनेको एउटा ता भन्ने हुन्छ, अनि अर्को भुस्या भन्ने हुन्छ। ता भुस्या धा। अनि त्योसँगै धा नबजाएको बेलामा बजाउने अर्को बाजा चाहिँ न्याखी हो। न्याखी बजाउँदाखेरि न्याखीको साथमा बजाउने ता र भुस्याभन्दा सानो त्यस्तै खालको अर्को छुस्या भन्ने हुन्छ। न्याखी, ता र छुस्या यो समूह एउटा भयो। अनि यो दुई समूहको बाजाहरू चाहिँ ताल बाजाहरू भए, यिनीहरूले ताल दिन्छ। र गुना मेलामा हामीले चाहिँ बाटोमा बजाउँदै जाँदा, प्रदक्षिणा गर्दा, फर्किँदा यो बाजा मात्रै नबजाइकन, ताल बाजा मात्रै नबजाइकन यो ताल बाजाको साथसाथमा धुन निस्किने गीतहरूको धुन हामी बजाउँछौँ। त्यसका लागि चाहिँ सुशिर बाजाहरू प्रयोग हुन्छ। सुशिर बाजाको कुरा गर्दाखेरि चाहिँ धेरै पहिले मुवाली भन्ने एउटा परम्परागत नेवार बाजा, एकदम टिपिकल नेवार बाजाको चलन चल्ती थियो। र यो मुवाली भन्ने बजाउने पनि एउटा विशेष जातिको नेवार मध्येमै प्रोफेसनल भन्नु पर्यो हामीले होइन, अहिलेको भाषामा भन्दाखेरि प्रोफेसनल म्युजिसियन, नेवार प्रोफेसनल म्युजिसियन जुगी भन्ने एउटा जाति हुन्थ्यो। विशेष गरेर उहाँहरूले बजाउनुहुन्थ्यो। उहाँहरूले मुवालीको धुन बजाउनुहुन्थ्यो। उहाँहरूको सँगसँगैमा अनि अरू बाजाहरू बजाएर यो धुन र अनि तालको संयोजन गरेर एउटा सुन्दर सम्मिश्रण त्यसरी बन्थ्यो। र समयक्रममा यो जुगीहरूले चाहिँ मुवाली बजाउन छोडिसकेपछि बिस्तारै त्यो धुन बाजा बजाउनको लागि चाहिँ ट्रम्पेट क्ल्यारिनेट, जुन चाहिँ अब हाम्रो हिसाबले भन्दा विदेशी बाजा नै हो, यो ट्रम्पेट क्ल्यारिनेट
को साथमा गुना बाजा बजाउने चलन चल्यो। यो पनि अब धेरै वर्ष भइसक्यो, मैले थाहा भएदेखि यसरी नै चलेको छ, 100 वर्षभन्दा बढी भइसक्यो होला। यो ट्रम्पेट क्ल्यारिनेट पनि फेरि नेवारहरूले बजाउँदैनन्, यो ट्रम्पेट क्ल्यारिनेट चाहिँ दमाईहरूले बजाउँछन्। एउटा हिसाबले भन्दा यो चाहिँ ब्रास ब्यान्डको अङ्ग हो होइन। अनि ट्रम्पेट र क्ल्यारिनेटको सामान्य सानो समूहमा 3 जनाको समूह हुन्छ, 2वटा ट्रम्पेट यो एउटा क्ल्यारिनेट। अनि उहाँहरूले चाहिँ पालै पालो यो धुन बजाउनुहुन्छ। अनि त्यो धुन सँगसँगै चाहिँ ढा अथवा न्याकिङको तालबाजाको सहयोग हुन्छ। अनि ढा बजाउँदाखेरि ता र भुस्या, न्याकिङ बजाउँदाखेरि ता र छुस्याको सम्मिश्रण गरेर यसरी चाहिँ एउटा ब्यान्ड जस्तै यो बनेको हुन्छ। यसरी चाहिँ यो बाजाहरू चल्छ। अनि अब यो आफ्नो बाजा खलक आज आफ्नो बाजाको गुछियार भाइ बहिनीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू मिलेर बाजा बजाउँदै जाने क्रममा हामीले चाहिँ सुरुमा चाहिँ अब जुगीहरूलाई हामीले कुनै किसिमको शुल्क दिएर उहाँहरूलाई चाहिँ त्यो मुवाली बजाउन लगाएर गुना बाजा चलाउनु पर्ने अवस्था। अहिले आएर चाहिँ ट्रम्पेट क्ल्यारिनेट आइसकेपछि ट्रम्पेट क्ल्यारिनेट बजाउनेहरू उहाँहरू पनि प्रोफेसनल म्युजिसियन, उहाँहरूलाई पनि हामीले चाहिँ केही शुल्क दिनुपर्ने अवस्था। हामी चाहिँ निःशुल्क रूपमा हामी चाहिँ एउटा पुण्य कर्मको हिसाबले, परम्पराको हिसाबले, एउटा संस्कृतिको हिसाबले हामी आफ्नो किसिमले योगदान गरेर बाजा चलाउँदैछौँ भने त्यो बाजा चलाउनलाई अति आवश्यक नभई नहुने हिसाबले ट्रम्पेट क्ल्यारिनेटलाई शुल्क तिर्ने अवस्था आउँदाखेरि यो एउटा चाहिँ ठुलै आर्थिक भार यो सबै बाजा समूहहरूलाई परिरहेको छ, अहिले पनि छ। र यसलाई चाहिँ अब के गर्न सकिन्छ भनेर भन्दाखेरि एउटा उपाय चाहिँ अब हामी आफैले नै कुनै किसिमको धुन निकाल्ने बाजाहरू बजाउने हो कि भन्ने सन्दर्भमा हाम्रो समूह भनौँ, मेरो समूह यो चसान्दो मानन्दर सनागु खल अन्तर्गतको गुना बाजा खलले हामीले चाहिँ 7-8 वर्ष जति हामीले चाहिँ बय र बाँसुरी बजाएर ट्रम्पेट क्ल्यारिनेट नराखिकन हामीले गुना बाजा चलायौँ। र यसो गर्दाखेरि चाहिँ हामीले धेरै किसिमले चाहिँ अब राहत पनि भयो होइन, आर्थिक हिसाबले। र त्यसरी बाजा चलाउँदाखेरि चाहिँ नमिल्ने चाहिँ होइन रहेछ भन्ने चाहिँ प्रमाणित भयो है। तर मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई के लाग्छ भने ढा बाजा चाहिँ अलिकति लाउड इन्स्ट्रुमेन्ट हो। ढा बाजासँग बज्ने भुस्या पनि धेरै लाउड छ। र ढा बाजा चाहिँ एक्लै होइन, कम्तीमा 2 जनाले अथवा 4 जना, 6 जना, 8 जनाको जोडीको समूहले बजाउँदाखेरि यसको आवाज चाहिँ ठुलो छ। अनि यो आवाजलाई म्याच हुने बाँसुरी बजाउने हो भने चाहिँ धेरैजनाको बाँसुरीको समूह, बाँसुरी बजाउने वाद्यवादकहरूको समूह आवश्यकता पर्छ। अब सधैँ 12, 15, 20 जना बाँसुरी बजाउनेको समूह राखेर हामीले बाजा चलाउन सक्ने हो भने ठिकै हो। होइन भनेदेखि अब पहिला कसरी चल्यो यो ट्रम्पेट क्ल्यारिनेट राख्ने थुप्रै बाजाको अप्सन थियो नि हामीसँग। तर पनि ट्रम्पेट क्ल्यारिनेट नै चाहिँ किन यो गुना बाजामा आयो र अहिलेसम्म पनि यो निरन्तरता पाइरहेको छ भन्दाखेरि मैले चाहिँ मेरो आफ्नो विश्लेषणले ढा बाजाको लाउड इन्स्ट्रुमेन्टलाई ट्रम्पेट क्ल्यारिनेट धेरै नै म्याच हुन्छ। आर्थिक रूपमा हामीलाई भार छ, त्यो बेग्लै कुरा हो। तर साङ्गीतिक रूपमा यो चाहिँ एकदम म्याच खान्छ कि यो ढा बाजाको र भुस्याको हिसाब गर्दाखेरि एक किसिमले भन्दाखेरि हामीले वेस्टर्न म्युजिकको ड्रम सेट जस्तै हो। अब तपाईँ वेस्टर्न म्युजिकको ड्रम सेट बजाउने अनि एम्प्लिफायर नराखिकन एकोस्टिक गिटार बजाउनु भयो भने के हुन्छ? त्यसले भ्याउँदैन। तपाईँलाई इलेक्ट्रिक गिटार चाहिन्छ भने जस्तै गुना बाजामा चाहिँ धेरै कठिनाइका बावजुद पनि यो ट्रम्पेट क्ल्यारिनेट प्रचलनमा आइरहेको छ। सायद चाहिँ त्यो साउन्ड म्याच हुनु पनि केही हदसम्म यसको एउटा कारण चाहिँ पक्कै हो। गुना बाजामा धेरै किसिमको बाजा भए तापनि सबैभन्दा महत्त्वपूर्ण बाजा भनेको ढा बाजा हो। ढा बाजाको बनोट हेर्दाखेरि चाहिँ यो एकदम प्रिमिटिभ, एकदम सामान्य किसिमको, एकदम चाहिँ परम्परागत, एकदम धेरै पुरानो बाजा जस्तो देखिन्छ। किन भन्दाखेरि यो चाहिँ एउटा सामान्य काठको खोक्रो मुढालाई दुईतिर छालाले मोडेर तानले तानेर बनाएको बाजा हो। यसमा त्यो तान पनि एकदम सिधा यसरी नै प्यारलल क्रस पनि नगरिकन तानिएको हुन्छ त्यसमा। अनि यसमा कुनै किसिमको खरी अथवा अरू किसिमको मसला पनि प्रयोग भएको हुँदैन, एकदम साधारण बाजा हो। अनि यसलाई बजाउने जुन बोलहरू छ त्यो बोलहरू पनि अरू परम्परागत नेवार बाजाहरूको दाँजोमा यसको बोलहरू पनि एकदम सामान्य छ। स्वरहरू यसबाट निस्किने स्वरहरू पनि थोरै छन्, बजाउनु पनि सजिलो। र यसलाई चाहिँ
धाबाजाको अध्ययन गर्ने अध्येताहरूले यो चाहिँ भगवान् बुद्धको समयको बाजा, भगवान् बुद्धलाई मनपर्ने बाजा भनेर पनि व्याख्या गरिएको पाइन्छ। अब त्यो साँच्चै हो होइन त्यसको प्रमाणिक त मसँग छैन, तर मैले पढेको लेखेको अनुसार चाहिँ भगवान् बुद्धको समयमा साल भान्जिका भन्ने एउटा त्यो बेलामा एउटा उत्सव हुन्थ्यो। अहिलेको हिसाबमा भन्दाखेरि त्यो म्युजिकल कन्सर्ट, र त्यो कन्सर्टको समयमा त्यो साल भान्जिकाको समयमा यो धाबाजा बज्ने गर्थ्यो अरे। अनि जब चाहिँ शाक्यहरू कपिलवस्तुबाट पलायन भए उनीहरू चाहिँ काठमाडौँमा पनि आए। उनीहरू काठमाडौँमा आउँदाखेरि आफूसँगै यो धाबाजा लिएर आएका हुन् भन्नेसम्मको हामी भनाइहरू सुन्न पढ्न पाउँछौँ। यो हिसाबले हेर्दाखेरि त धाबाजा 2500 वर्षभन्दा पनि पुरानो देखियो। अर्को सन्दर्भमा हेर्दाखेरि काठमाडौँ उपत्यकामा एकदम प्रचलनमा रहेको त्यस्तै खालको अर्को झिमे भन्ने एउटा बाजा छ। यो झिमे बाजालाई पनि काठमाडौँ उपत्यकाको आदिम बाजा, पुरानो बाजा भनेर मानिन्छ। धा र झिमेको चाहिँ संरचनागत हिसाबले हामीले हेऱ्यौँ भने झिमेभन्दा पनि धा अझै पुरानो देखिन्छ। किन भन्दाखेरि झिमेमा मसला हुन्छ एकातिर, जसले गर्दाखेरि त्यो झिमेको बायाँतिर बजाउँदाखेरि एउटा बेस बढी आउँछ भन्दाखेरि धामा त्यो पनि छैन। भन्दाखेरि बनोटको हिसाबले चाहिँ धा बाजा झिमेभन्दा पनि पुरानो हो जस्तो मलाई लाग्छ। किनभने झिमे बनाउँदाखेरि त्यसमा केही नयाँ कुरा थपिसकेको छ जुन चाहिँ बाजाको विकासक्रममा आएको हुनसक्छ। अनि धा बाजा हेर्दाखेरि चाहिँ झिमेभन्दा अलिकति सानो समूहमा बजाउने र यसको बनावटको हिसाबले मैले अघि भने जस्तो झिमेभन्दा चाहिँ धा पुरानै हो कि जस्तो चाहिँ लाग्छ। तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो होइन। धा बाजा चाहिँ मैले अहिले चाहिँ घुँला बाजाको सन्दर्भमा कुरा गरिरहेको छौँ होइन। यो घुँला बाजा भनेर चाहिँ काठमाडौँको सन्दर्भमा मैले व्याख्या गरेँ कुन कुन बाजाहरू प्रचलनमा छ भनेर घुँला बाजा। तर यो धा बाजा घुँला बाजा जस्तो नभएर धा बाजा छुट्टै पनि धेरै किसिमको बाजाहरूमा मिश्रण भएको हामी पाउँछौँ। जस्तै पाटनमा घुँलाकै समयमा बजाउने नेकु बाजा भन्ने छ, नौ बाजा भन्ने छ। भन्ने बेलामा नौ बाजा, तर त्यसमा 15 थरीको बाजा अरू अन्य किसिमको बाजाहरू छन् होइन। दमाहा, खैँजडी, डमरू अनि झाँक्री बाजादेखि लिएर अरू थुप्रै किसिमको बाजाहरू त्यसमा समावेश हुन्छ। तर मुख्य बाजाको रूपमा पाटनको नौ बाजामा पनि धालाई प्रयोग गरिएको हुन्छ। किन भन्दाखेरि त्यो नौ बाजा बजाउँदाखेरि अरू बाजा बजाउँदै त्यसलाई समापन गर्नु पर्यो भने धाले समापन गर्ने भन्दाखेरि धा बाजा त्यसरी आइरहेको छ। त्यसै गरिकन भक्तपुरमा पनि नौ बाजा भनेर छ। भक्तपुरमा नौ बाजा हुँदाखेरि चाहिँ यो छालाले मोडेको नै 11 थरीको बाजाहरू, छालाले मोडेको। धातुको बाजाहरू 4 थरीको, अनि त्यसमा मुहालीदेखि लिएर अन्य किसिमका बाजाहरू छन्। एउटा नौ बाजाको समूहमा 50-60 जनाको वाद्यवादकहरू मिलेर बजाउनु पर्ने एउटा बृहत किसिमको ठुलै अर्केस्ट्रा हो यो नौ बाजा भनेको। त्यो नौ बाजामा पनि धाले ठाउँ पाएको छ। त्यसै गरिकन यो धा बाजा चाहिँ नाचहरूमा, हाम्रो परम्परागत नेवार नाचहरूमा पनि धा बाजा बजाएर नचाउने चलनहरू हामीले देखिरहेका छौँ होइन। जस्तै एउटा एकदमै पपुलर, एकदम प्रख्यात नाच भनेको हाम्रो चाहिँ यो इन्द्र जात्राको अवसरमा निस्किने लाखे नचाउनलाई बजाइने बाजा चाहिँ धा हो। तर लाखे नचाउँदाखेरि बजाउने धा चाहिँ एक्लो एउटा मात्रै बाजा बजाइन्छ। अनि त्यसलाई साथ दिने चाहिँ घुँला बाजामा जस्तै भुस्या नै हो, तर त्यसमा चाहिँ एउटै तालको मात्रै बाजा बज्छ, एउटै तालको प्रताल मात्रै बज्छ त्यसमा 7 मात्राको, र बोलहरू चाहिँ धेरै फरक छ। घुँला बाजामा चाहिँ विभिन्न किसिमको धुन बजाएर धा बजाउने भएको कारणले विभिन्न किसिमको तालहरू प्रयोग भएको छ भने त्यसमा छैन। त्यसै गरिकन इन्द्र जात्रामै एकदम अर्को प्रख्यात नाच भनेको डी प्याखाउँ भनेर भन्छौँ हामीले। किलागलको महर्जन समुदायले निकाल्ने यो चाहिँ मुखौटा भएको हामी चाहिँ ख्वापा प्याखाउँ भन्छौँ होइन। एकदम राम्रो ख्वापा प्याखाउँ मध्येमा एउटा पर्छ, असाध्यै आकर्षक। र यो चाहिँ एउटा कथानक त्यो नृत्यले, त्यो पुरा नृत्यको सिक्वेन्सले चाहिँ एउटा कथा भनिराखेको हुन्छ होइन। त्यो कथाको सन्दर्भमा चाहिँ एउटा क्लाइम्याक्स चाहिँ के आउँछ त भन्दाखेरि चण्डीले दैत्यको वध गर्ने, र चण्डीले दैत्यको वध गर्ने अवसरमा जुन किसिमको नाच हुन्छ त्यो नाचमा चाहिँ धा बाजा बज्छ। त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो नाचमा अवधिभरि अरू बाजा बजे पनि त्यो जुन चाहिँ वार हो त्यो एउटा
युद्ध हो होइन। त्यो युद्ध भनेको एउटा जोसको समय हो। त्यो जोसको समयमा जोसिलो बाजा चाहिन्छ। त्यसैले धाबाजा बजाएर चाहिँ त्यो नृत्य जुन छ त्यो युद्धको नृत्य चाहिँ धाबाजा बजाएर गरेको देखिन्छ। त्यसै गरिकन काठमाडौँ उपत्यका बाहिरका अन्य ठाउँहरूमा अब मैले देखेको चाहिँ चितलाङमा होइन, चितलाङमा पनि 2-3 किसिमको बाजाहरू के अरे नाचहरू परम्परागत नाचहरू छन् बलामी समुदायले नचाइरहेको। यो नाचमा पनि धाबाजाको प्रयोग भएको देखिन्छ। यसरी हेर्दाखेरि धाबाजा चाहिँ गुना बाजामा मात्रै नभएर अन्य ठाउँहरूमा पनि अन्य बाजा समूहहरूमा पनि यसको प्रयोग भएको देखिन्छ। घुना मेला मैले अघि नै भने होइन, नेवार समुदायभित्रको बौद्ध जात जातिहरू सबैले यो घुनालाई चाहिँ विशेष महत्त्व दिएको हुन्छ। अनि अहिले अब काठमाडौँको सन्दर्भमा हेर्दाखेरि 20-21 वटा बाजाको समूहहरू घुना बाजा लिएर पुग्छन्। काठमाडौँको सन्दर्भमा हरेक बिहान सबेरै घुना बाजा लिएर पुग्ने भनेको स्वयम्भू महाचैत्य र त्यहाँ चाहिँ अहिलेको हिसाबमा हेर्दाखेरि चाहिँ नि स्यामी भयो भन्नाले थरको हिसाबले बानन्दर, अनि त्यसपछि महर्जन प्रजापति ज्यापु थरको पनि एउटा समूह छ। अनि त्यसपछि अलि धेरै चाहिँ उराय समुदाय छ। उराय समुदायभित्र तुलाधर, ताम्राकार, कंसाकार, शिखराकार आदि विभिन्न किसिमका थरहरू छन्, उहाँहरूको एउटा समूह छ। अनि अर्को चाहिँ शाक्य बुद्धाचार्यहरूको उहाँहरूको एउटा छ बरे होइन। यसो गरेर हेर्दाखेरि चाहिँ यो सबै समुदायहरू चाहिँ नेवारभित्र पनि बौद्ध सम्प्रदायभित्रका देखिन्छन्। विशेष गरेर अब हामीले चाहिँ घुना मेलामा घुना बाजा लिएर आउनेहरू उहाँहरू भएको कारणले गर्दाखेरि घुना बाजा पनि बौद्ध बाजा नै हो भनेर भन्न चाहिँ सकिन्छ। किन भन्दाखेरि यो बाजालाई बौद्ध बाहेकका अरू नेवार समुदायले चलाएको देखिँदैन। अब यो काठमाडौँ बाहेक पनि घुना मेला अरू ठाउँमा पनि छ, जस्तै भक्तपुरमा छ। भक्तपुरमा चाहिँ महिना दिनभरि व्रत बस्ने, त्यहाँ चाहिँ लच्छी अप्समा भनेर त्यो समयमा चाहिँ त्यहाँ 9 बाजा बजाउने, 9 बाजा सँगसँगै धा मैले अघि भने त्यो चल्ने भयो। अनि त्यहीँभित्रका शाक्य बजाचार्यहरूले पनि त्यहाँ पनि बिहारहरू धेरै छन्, उहाँहरूले पनि घुना बाजा बजाउने, घुना बाजा बजाएर प्रदक्षिणा गर्ने चलन चल्ती छ। पाटनमा विशेष गरेर चाहिँ नि नेकु बाजा 9 बाजा भनेर छ, त्यसमा पनि धा समावेश छ। घुना बाजा नभने पनि उहाँहरूले पनि यो घुनाकै अवसरमा घुनाकै जुन चाहिँ हाम्रो चाहिँ श्रावण शुक्ल प्रतिपदादेखि सुरु हुन्छ र भाद्र कृष्ण औँसीमा अन्त हुन्छ, यो 1 महिनाभरि नै बजाउने हिसाबको उहाँहरूको 9 बाजा अथवा नेको बाजा भनेर उहाँहरूको छ। त्यो पनि उहाँहरूले चाहिँ घुनाकै समयमा चलाउनुहुन्छ। त्यसै गरिकन भक्तपुरमा सँगसँगै बनेपामा, कीर्तिपुरमा, छिमीमा यो पुरानो नेवार बस्तीहरू जहाँ छ त्यहाँ चाहिँ यो घुना मेला र घुना बाजाको चलन चल्ती छ। र उहाँहरू चाहिँ आफ्नो समुदायमा, आफ्नो सहरमा भनौँ होइन, त्यो बेलाको त्यो ठाउँमा मात्रै होइन कि त्यो घुना महिनाभरिमा कुनै एक दिन उहाँहरू स्वयम्भूमा पनि आइपुग्नुहुन्छ। उहाँहरूको आफ्नो कुन दिनमा आउने भन्ने छ। त्यसै गरिकन कतिपय बाजा समूहहरू चाहिँ नि अब अन्य बौद्ध तीर्थस्थलहरू नमोबुद्ध भयो, बौद्धनाथ भयो, अनि अरू करुणामयको जुन चाहिँ हाम्रो अवलोकितेश्वरको स्थलहरू भनेको चाहिँ हाम्रो एउटा एकदम प्रख्यात भनेको भुङ्गमती भयो। यी ठाउँहरूमा पनि आफ्नो बाजागाजाका साथ घुना महिनाभरिमा विशेष दिनहरूमा जाने चलन छ। अब घुना बाजाको महत्त्वपूर्ण बाजा धालाई चाहिँ विशेष गरेर चाहिँ नि काँधमा भिरेर एउटा चाहिँ नि हाम्रो कम्मरको हाइटसम्म यसलाई भिर्ने अनि 2 हातले बजाउने हो। 2 हातले बजाउँदाखेरि दायाँतिर चाहिँ यो बाजाको अलिकति तिखो आवाज आउने साइड, त्यसलाई चाहिँ हामी नासा भन्छौँ, दायाँतिर त्यो साइड हुन्छ। बायाँतिर अलिकति धोद्रो स्वर आउने, बेस आउने, त्यसलाई चाहिँ हामी माङ्का भन्छौँ, त्यतैतिर चाहिँ बायाँतिर त्यो हुन्छ। दायाँ काँधमा हामीले बेल्ट राखेर त्यो चाहिँ झुन्ड्याएको हुन्छ। दायाँतिर नासा हुन्छ भने बायाँतिर माङ्का पारेर हामीले बजाउँछौँ। अब कोही देब्रे छ भने सायद अब उल्टो पनि पार्नु पर्ला होइन। अनि दायाँतिर यो तिखो स्वर आउने जुन नासा भन्ने ठाउँ छ त्यहाँ चाहिँ अलिकति हातको कौशल, औँलाको कौशल देखाएर विभिन्न किसिमको अलिक धेरै बाजाको बोलहरू निकाल्ने अवस्था छ भने बायाँतिर चाहिँ हामी एउटा लट्ठी समाउँछौँ, सिधा लट्ठी, त्यो लट्ठीले बजाउँछौँ है काठमाडौँमा। तर मैले चितलाङमा देखेको फेरि बिना लट्ठी पनि दुवैतिर हातले मात्रै बजाउने पनि चलन छ। सुरुमा त्यस्तो भएर पछि अब लट्ठीले बजाउने चलन आएको हो कि
अथवा त्यहाँ के भएको होइन, त्यस्तो पनि चलन छ। अनि यसरी बजाउँदाखेरि चाहिँ यो बाजाको स्वरहरू हिसाब गर्दाखेरि चाहिँ 8-10वटा बोलहरू 8-10वटा स्वरहरू छ। जस्तै बायाँतिर हामी बजाउँछौँ क भन्ने बाजा बजाउँछौँ, स्वर निकाल्छौँ, ख भन्ने निकाल्छौँ, ग भन्ने निकाल्छौँ, घे भन्ने निकाल्छौँ। दायाँतिर गयो भने हामीले ता भन्ने निकाल्छौँ, जी भन्ने निकाल्छौँ, र भन्ने निकाल्छौँ। अनि यो दुईवटा हातको सम्मिश्रण गरेर रक्र घे भन्ने हुन्छ, घ्ना भन्ने हुन्छ, अनि पछि रगत जिग भन्ने हुन्छ। यो सम्मिश्रण गरेर पनि बजाउने। यसो गर्दाखेरि 8-10वटा स्वरहरूको समूहबाट यो धाको बोलहरू बनेको हुन्छ। र यसरी गर्दाखेरि दायाँतिर चाहिँ अलिकति बढी बोल छ बाजाको, एउटै औँलाले मात्रै बजाउनु। जस्तै र भन्ने चाहिँ एउटा औँलाले मात्रै बजाउनु पर्ने, हाम्रो चाहिँ यो औँलाले मात्रै बजाउनु पर्ने होइन, हात घुमाएर बजाउनु पर्ने। यो किसिमको हुँदाखेरि दायाँतिरको हाम्रो हात बढी चल्ने भएको हुनाले दायाँतिर सायद त्यो स्वरहरू बढी छ, बायाँतिर कम छ। यसरी चाहिँ यही 8-10वटा स्वरहरू मिलाएर धाको बोलहरू बनेको हुन्छ। अनि धाको बोलको कुरा गर्दाखेरि अहिले मैले भने होइन, ता भनेर भने एउटा चाहिँ एकदम धाको सबैभन्दा महत्त्वपूर्ण स्वर ता हो। ता बजाउन सिक्ने जसले पनि सबभन्दा पहिला बजाउन जान्नु पर्यो होइन ता। त्यो ता भन्ने स्वर चाहिँ अब मैले हाम्रो समूहमा चाहिँ हामी ता भनेर भन्छौँ भने, हामी जस्तै गुना बाजा बजाउने अरू समूहहरूले चा भनेर भन्छन्, कसैले चा पनि भन्छन् होइन। बजाउने त्यही नै हो, तर त्यसको बोल भन्दाखेरि चाहिँ ता नबनिकन चा अथवा चा भन्ने पनि चलन छ, तर बजाउने चाहिँ एउटै नै हो। यसरी अब घेन ता भन्यो भने उहाँहरूले चाहिँ घेन चा भन्नुहुन्छ, यसरी चाहिँ फरक पर्छ होइन, तर बजाउने तरिका चाहिँ त्यही नै हो। अब यो बाजा बजाउन सिक्ने पनि वास्तवमा बाजा बजाउन सिक्ने बेलामा बोल कण्ठ हुनु पर्यो। बाजाको बोल चाहिँ हामीले चाहिँ अब कुनै फर्मुला अथवा कुनै के पढेको जस्तै कण्ठ त्यो बोल दिमागमा हुनु पर्यो। अनि त्यो बोललाई हातले बाजाको कुन ठाउँमा कसरी बजाएर निकाल्ने भन्ने बाजा बजाउन सिक्ने नै त्यही हो होइन। त्यस कारणले बोल आइसकेपछि मात्रै बाजा बजाउन सक्ने हुन्छ। अब हामीले हाम्रो चलनमा चाहिँ त्यो बाजाको बोलको नोटेसन अगाडि राखेर बाजा बजाउने चलन हाम्रो होइन। बाजाको बोल हामीसँग कण्ठ हुनु पर्यो, त्यो बाजाको बोललाई हामीले चाहिँ बाजामा त्यो स्वर निकाल्नु पर्यो होइन। अनि हामीले बाजा बजाउँदाखेरि हाम्रो नेवार परम्परामा के छ भन्दाखेरि जुनसुकै बाजा बजाउनुहोस् तपाईँले सुरुमा बाजा बजाउने बेलामा हाम्रो आराध्य देव भनेको नासदेव हो। हामीले चाहिँ नि नासदेवलाई गीत सङ्गीत नृत्यको आराध्य देवको रूपमा नेवारहरूले मान्छौँ। नासदेवलाई आह्वान गरेर एउटा सानो टुक्रा बाजाको बोल बजाउनु नै पर्छ, त्यसपछि मात्रै बाजा बजाउने सुरु हुन्छ। त्यसलाई हामी भन्छौँ देवलायो। अब यो देवलायो भनेको एक किसिमको चाहिँ आध्यात्मिक हिसाबले हेर्दाखेरि नासदेवलाई आह्वान गर्ने, अब हामी चाहिँ एउटा बाजा बजाउन लागेका छौँ, त्यसमा चाहिँ हामीलाई यहाँको आशीर्वाद प्राप्त होस् भन्ने एउटा हो भने, प्रयोगात्मक रूपमा हिसाब गर्दाखेरि अब कुनै किसिमको बृहत बाजा बजाउनु अगाडि वार्मअप भन्छौँ नि हामी, दौडिनु अगाडि वार्मअप गरे जस्तै त्यो हातको वार्मअप पनि हुनसक्छ है। एउटा चाहिँ मैले यो देवलायो भित्रको एउटा देवलायो चाहिँ बोल म भन्छु। घेनी खत्ता घेनी खत्ता घेनी रग ताग ताग ता घेनी खत्ता घेनी रग ता घेनी खत्ता घेनी खत्ता घेनी रग ताग ताग ता घेनी खत्ता घेनी रग ता घेन ताग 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 घेन ताग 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 रग जिग ता घेनी की ता घेनी की ता घेनी की ता घेनी घेनता घेनी घेनता घें घें ता घें ता घें ता घें ता घें घें ता। यो एउटा चाहिँ देवलायो भयो। देवलायो मध्येमा पनि एउटा मुख्य देवलायो, मु देवलायो भन्छौँ हामी यसलाई। यो चाहिँ सबै बाजा समूहहरूमा हुन्छ। यो बोल चाहिँ मैले अघि भने जस्तै अलिअलि चाहिँ फरक हुन्छ। सबै बाजा समूहहरूमा ठ्याक्कै यही दुरुस्त चाहिँ मिल्दैन। मेरो विचारमा नेवार परम्परागत बाजाहरूमध्येमा धा बजाउनु चाहिँ अलिकति सरल बाजा हो, अन्य बाजाको दाँजोमा सरल बाजा हो। यसलाई यो हिसाबले हेर्दाखेरि धा बजाउनु सिक्नु भनेको चाहिँ नेवार बाजाको सङ्गीत पद्धति बुझ्ने, नेवार बाजाको प्रक्रियामा चाहिँ पहिलो बाजाको रूपमा लिँदा पनि फरक पर्दैन यसलाई। र यो धा बाजा
वास्तवमा बृहत नै छ। यो मैले अहिले भर्खरै भने यो सबभन्दा सुरुवाती किसिमको बाजा हो भनेर भने होइन, तैपनि यसमा कति बोलहरू छ, कति केहरू छ भन्दाखेरि 7 किसिमको तालहरू काठमाडौँमा है, काठमाडौँको सन्दर्भमा धामा 7 किसिमको तालहरू हामी बजाउँछौँ। त्यो भनेको चो भयो, प्रताल भयो, लन्ता भयो, जति भयो, अनि त्यसपछि चाहिँ हामी पलेमा बजाउँछौँ, अनि अस्त्र बजाउँछौँ, गरह बजाउँछौँ। यसरी 7 किसिमको तालहरू चाहिँ चलन चल्तीमा छ। एउटै तालभित्र पनि 20औं-30औँवटा बोलहरू छ। यसरी हेर्दाखेरि यो 7वटा तालको 20-30वटा बोलले मात्रै 20वटा मात्रै हिसाब गर्नुभयो भने पनि तपाईँले चाहिँ 140वटा बोल भइसक्यो होइन। यो 140वटा बोल कण्ठ गर्ने अनि त्यसलाई चाहिँ बाजाबाट त्यो आवाज निकाल्ने भनेको यो सानो प्रक्रिया चाहिँ होइन है, समय लाग्छ। अब मेरो अनुभवमा घुँडा बाजा कसैले कुनै नयाँ भाइ बहिनीहरूले सिक्न चाहनुहुन्छ भने सुरुमा 2 महिना सिक्नुपर्छ। 2 महिना सिक्नु भएपछि उहाँहरूले यो 7वटा तालको सामान्य उहाँहरूले बजाउन सक्नुहुन्छ। अनि तार बाजामा यो 7वटा ताल भनेको चाहिँ 7वटा गीतहरू, 7 किसिमको तालको गीतहरू त्यसमा आए होइन। त्यो बाहेक चाहिँ तपाईँले देख्नुभएको होला कहिलेकाहीँ चाहिँ धा बजाउँदाखेरि एउटा समूहमा एउटा घेरा बनाएर चाहिँ नि बाजा बजाउनेहरू बस्ने, एकै ठाउँमा बसेर चाहिँ एउटा बाजा बजाएको तपाईँले देख्नुभएको होला। त्यो चाहिँ ग्वारा बजाउने भन्ने, मैले अघि जुन भगवान ग्वारा भने होइन, त्यो एउटा इक्जाम्पल भयो। त्यसरी ग्वारा बजाउनुलाई चाहिँ त्यसमा मैले अघि गीत गाएर सुनाएँ होइन, एउटै गीतभित्र त्यसमा चाहिँ 5वटा तालको समूह छ, समावेश गरिएको छ। छिनछिनमा ताल परिवर्तन हुन्छ भनेपछि यो ग्वारा बजाउनुलाई चाहिँ अलिक विशेष किसिमको फेरि सिप चाहिन्छ, विशेष किसिमको प्र्याक्टिस चाहिन्छ। अनि 2 महिना सामान्य 7 तालको जानकारी भइसकेपछि एउटा सिजन उहाँहरूले यो सामान्य 7वटा तालहरू मात्रै बाटोमा बजाउने। यसरी हात बसिसकेपछि नेक्स्ट इयर चाहिँ अर्को 2 महिना चाहिँ उहाँहरूले यो विभिन्न किसिमको ग्वाराहरू, भगवान ग्वारा एउटा मात्रै होइन, अरू पनि थुप्रै ग्वाराहरू छन्, यो ग्वाराहरू बजाउनु भयो भने 4 महिना चाहिँ उहाँहरूले 2 वर्ष लगाएर 2टा सिजनमा गर्नुभयो भने चाहिँ उहाँहरूले पारङ्गत हुन सक्नुहुन्छ। अब त्यो बाहेक फेरि न्याकिङ बजाउने हो भने फेरि त्यसको लागि छुट्टै समय चाहियो होइन। सामान्य 2 महिना 2 चोटि गऱ्यो भने 4 महिनामा उहाँहरूले धा बजाउन सक्नुहुन्छ। घुँडा बाजा सिकाउने सन्दर्भमा चाहिँ हाम्रो अब परम्परागत नै चलन छ। हामीले चाहिँ यो एउटा परम्पराको रूपमा, एउटा संस्कृतिको रूपमा यसलाई अँगालिरहेका छौँ। यो कुनै व्यावसायिक बाजा होइन, यसलाई चाहिँ परम्परागत अनि फेरि यो चाहिँ धार्मिकतासँग आध्यात्मिकतासँग जोडिएको हुनाले यसलाई चाहिँ अहिले कसरी चलिरहेको छ त भन्दाखेरि यो बाजाहरूलाई चाहिँ एउटा बाजाको समूहले चलाइरहेको छ। यो बाजाको समूह नेवारमा समूह भनिसकेपछि त्यो एउटा गुची हुन्छ। गुची अन्तर्गत चाहिँ बाजाको समूह हुन्छ। बाजाको समूह मात्रै पनि छुट्टै गुची हुनसक्छ, नासा पूजा खल भन्ने हुन्छ, अथवा बाजा खल अथवा बाजा गुची, नासा पूजा गुची भन्ने हुन्छ, जसले बाजागाजा मात्रै सञ्चालन गर्छ भने अब हाम्रो सन्दर्भमा हेर्ने हो भने मानन्दरहरूको चाहिँ यो मलामी जाने गुठी छ, हामी चाहिँ सनागु भन्छौँ। त्यो सनागु अन्तर्गत नै हाम्रो चाहिँ बाजागाजा पनि चलिरहेको छ, त्यसैमा जोडिएर गइरहेको छ। यसरी चाहिँ गुठीले चलाइरहेको हुन्छ होइन। अनि त्यो भित्रमा चाहिँ एकजना चाहिँ अब गुरु हुन्छ, वाद्य गुरु, बाजा गुरु होइन। उहाँ चाहिँ अब त्यो गुरु भइसकेपछि उहाँ चाहिँ त्यो बाजामा निपुण भइहाल्नुभयो। उहाँले चाहिँ त्यो बाजा सिकाउने। अनि बाजा सिकाउने कहाँ भन्दाखेरि टोलको एउटा निश्चित ठाउँ हुन्छ। अब गुठीको आफ्नै गुठीको कुनै घर छ भने त्यहाँ अथवा अरू अन्य पाइक पर्ने ठाउँमा बाजा बजाउने चलन हुन्छ, सिकाउने चलन हुन्छ। बाजा सिकाउने प्रशिक्षार्थीहरूले चाहिँ मैले अघि भने जस्तै गुना सुरु हुनुभन्दा 1.5-2 महिना अगाडिदेखि नै बाजा बजाउन सिकाउन थाल्नु पर्यो। त्यो निश्चित ठाउँमा जम्मा हुने, प्रशिक्षार्थीहरू एक ठाउँमा आउने, गुरु पनि त्यहीँ आउने, अनि त्यहाँ चाहिँ हामी बाजा सिकाउँछौँ। बाजा सिकाउनु अगाडि चाहिँ नि अब नासा पूजा गर्छौँ, नासा देव मान्छौँ। अब नेवारहरूको बाजा सिकाउने तरिकामा मात्रै कुरा गर्न थाल्यो भने पनि यहाँ 1 घन्टा जान्छ। फेरि त्यसको छुट्टै छ है। किस्ली तया बाजाउँसिन्यु भन्ने छ, त्यो चाहिँ हाम्रो चाहिँ नि एउटा माटोको पालामा चामल, सुपारी, पैसा राखेर त्यो नासादेवलाई चढाएर सिकाउने। यो चाहिँ एकदम गोप्य प्रशिक्षण, बन्द प्रशिक्षण हो है। यो त्यो बन्द प्रशिक्षणमा रहेको बेलामा चाहिँ त्यहाँ विभिन्न किसिमको नियम पालना गर्नुपर्छ गुरुले र प्रशिक्षार्थीले। र यसको चाहिँ जब समापन हुन्छ, समापन भइसकेपछि यो चाहिँ बाहिरिने प्रक्रियामा आइसकेपछि मात्रै त्यो सिकेको कुराहरू बाहिर प्रदर्शन गर्न मिल्छ। एकदम गोप्य प्रशिक्षण। खासमा नेवारहरूको साँच्चैको राम्रो बाजा सिकाउने
जुन चाहिँ हाम्रो सिस्टम चाहिँ यो हो। तर अहिले चाहिँ यो हामी गोला बाजा बजाउँदाखेरि त्यसरी कृष्ण राखेर सिकाउने चलन छैन। सामान्य रूपमा हामीले नासादेव पूजा गर्छौँ थालनीमा, त्यो भनेको आइतबार अथवा बिहिबार 2 दिन हुन्छ। त्यो दिन चाहिँ हामीले पूजा गरिसकेपछि अनि बाजाको पूजा गरिसकेपछि गुरुले विधिवत रूपमा चाहिँ नि त्यो बाजा सिकाउने चलन हुन्छ है। अब हाम्रो बाजा सिकाउने चलन नेवारको चाहिँ के छ भन्दाखेरि ओरल ट्रेडिसन हो, हाम्रो मौखिक प्रविधि हो, मौखिक प्रक्रिया हो। गुरुले बाजाको बोलहरू भन्ने, प्रशिक्षार्थीहरूले बाजाको बोलहरू कण्ठ गर्ने, बाजाको बोल कण्ठ भइसकेपछि गुरुले चाहिँ बाजामा त्यो बोलहरू कसरी निकाल्ने भनेर बजाएर देखाउने अनि त्यसैको सिको गरेर विद्यार्थीहरूले त्यो बोल चाहिँ बाजा बजाएर देखाउने सिक्ने। अनि यसरी जाँदाखेरि चाहिँ त्यो बोल बाजाको बोलहरूलाई चाहिँ विभिन्न भागमा टुक्राएको हुन्छ गुरुले है। एउटै बोललाई पनि लामो बोल छ भने एकै दिनमा नसकिने हुनसक्छ, त्यसलाई चाहिँ टुक्राएर आज यति अनि त्यसपछि बाँकी भोलि गरेर त्यसरी बोल सिक्नु भन्दाखेरि चाहिँ बोल कण्ठ गर्ने, कण्ठ भएको बोललाई बजाएर बाजामा आवाज निकाल्ने, यो हो हाम्रो प्रक्रिया हैन। अनि यसरी चाहिँ नि बाजा सिक्दै गरिसकेपछि त्यो चाहिँ दिमागमा त्यो बाजाको बोल सबै कण्ठ हुनु पर्यो। अनि कहाँ कुन बोल बजाउने, कहाँ कुन तालको बजाउने, कहाँ के बजाउने भन्ने एउटा निश्चित छ फेरि हैन। सबैतिर बजाउनु मिल्ने पनि छ, निश्चित ठाउँमा मात्र बजाउनु मिल्ने पनि छ, त्यो चिज पनि बुझ्नु पर्यो। फेरि बजाउनु चाहिँ जान्ने अनि कहाँ र कहिले बजाउने भन्ने थाहा भएन भने फेरि त्यो पनि अर्थ भएन। जस्तै हामी चाहिँ बाजा लिएर स्वयम्भूमा जाने बेलामा स्वयम्भूको जुन चाहिँ हाम्रो खुड्किलो चढ्ने बेलामा बजाउने विशेष बोल हुन्छ भनेपछि त्यही बेला बजाउनु पर्यो। त्यो माथि हामी पुगिसकेपछि बाजा हामी नबिसाइकन बाजा बोकेरै चाहिँ हामी स्वयम्भूको पुरै हामी चाहिँ परिक्रमा गर्छौँ। स्वयम्भू महाचैत्य मात्र नभइकन त्यहाँदेखि सबै तल शान्तिपुरसम्म सबै हामी परिक्रमा गर्छौँ। र यो भनेको चाहिँ हामी देव चाहेलिउ भन्छौँ। देव चाहेलिउ बेलामा मात्रै बजाउने फेरि विशेष अर्को बोल छ। फेरि त्यो बोल बजाएर हामीले देव चाहे गरिसकेपछि अनि यो 18, 20, 21वटा समूहको स्वयम्भूमा कुन समूहको बाजा कहाँ विश्राम गर्ने भन्ने एउटा निश्चित ठाउँ छ है। जो जहाँ पाए त्यहीँ बस्न पाउँदैन, त्यो ठाउँमा त्यही समूहको मात्रै बाजा राख्ने, त्यो समूह बस्ने। अनि भनेर हामी चाहिँ त्यहाँ बाजा राखिसकेपछि अनि त्यहाँ चाहिँ हाम्रो हरेक दिन पूजा लिएर गएको हुन्छ, पूजा गर्न जाने। मानन्दरहरूको चाहिँ चलन छैन, तर यो शाक्य र तुलाधर उर्या र बरेको चाहिँ यो पूजा गर्न जाँदाखेरि स्तोत्र पढ्दै जाने चलन छ हैन। गुणाको महिनामा बाजा बजाएर घुम्ने एउटा हो भने स्तोत्र पढेर महाचैत्य परिक्रमा गर्ने पनि अर्को फेरि धार्मिक गतिविधि हो। उहाँले चाहिँ त्यो बेलामा स्तुतमपि भन्ने, दशबल भन्ने विशेष गरेर यो 2टा स्तोत्रहरू पढ्दै पूजा गर्दै, स्तोत्र पढ्दै पूजा गर्दै समूहमा है त्यसरी चलन हुन्छ। अनि हाम्रो त्यो चलन नभए पनि हामी चाहिँ पूजा चाहिँ हामी गरेका हुन्छौँ। आरती माता अनि स्वयम्भू भगवान सबै पूजा गरिसकेपछि हाम्रो फर्किने समय हुन्छ। फर्किनु अगाडि चाहिँ हाम्रो समूहबाट कतिजनाको त्यहाँ उपस्थिति छ कि छैन भन्ने एउटा हाजिर लिने चलन हुन्छ। त्यहाँ चाहिँ एकजना विशेष निश्चित व्यक्तिले अनि हाजिर लिन्छौँ। त्यो हाजिर लिँदाखेरि चाहिँ नि त्यहाँ उपस्थित नभएकाहरूलाई चाहिँ एउटा चिन्ह लाउने हुन्छ, धर्को तान्ने हुन्छ। अनि उनीहरूलाई चाहिँ त्यो नआए बापतमा फाइन गर्ने, त्यो बँतेउ भन्ने हुन्छ। त्यो कापीको नाम चाहिँ बँ कापी। अनि त्यसपछि त्यो बँतेउ भन्ने हुन्छ। अनि हाजिर गरिसकेपछि उपस्थित भएकाहरू नभएकाहरू हाजिर भइसकेपछि अनि त्यसपछि चाहिँ बाजा लिएर फेरि हामी प्रदक्षिणा गर्छौँ, त्यो चाहिँ देव चाहेलिउ बोल बजाएर। त्यसपछि हामी चाहिँ खुड्किलो झर्छौँ। खुड्किलो झर्ने बेलामा फेरि अर्को बोल हुन्छ, विशेष बोलहरू हुन्छ, त्यो बजाउँछौँ। त्यसपछि भगवान पाउ पुगेपछि त्यो सिद्धियो। त्यसपछि चाहिँ अनि आफ्नो ठाउँमा अब विजेश्वरी भएर हामी आउँछौँ। ठाउँ ठाउँमा घुम्दै जाँदाखेरि चाहिँ त्यहाँ अनि त्यसपछि चाहिँ गीतको धुनहरू, विभिन्न किसिमको गीतको धुनहरू बजाउँदै अनि त्यो गीतको धुनसँग मिल्ने बाजा बजाउँदै हामी चाहिँ आफ्नो टोलमा फर्केपछि त्यहाँ फेरि एकचोटि हाजिर लिने चलन छ। अनि यति गरेपछि त्यो दिनको बाजाको समापन हुन्छ। यो चाहिँ रमाइलो कुरा छ हैन। नेवार परम्परागत बाजाहरू धेरै थरीका छन्। त्यो धेरै थरीका बाजाहरूमध्येमा 2 किसिमको बाजाहरूलाई चाहिँ युवाहरूले अलिक बढी मन पराएको मैले महसुस गरिरहेको छु हैन। एउटा चाहिँ धिमे भयो, अर्को चाहिँ धा। अब धा र धिमे चाहिँ युवाहरूले भाइ बहिनीहरूले किन मन पराए त भन्दाखेरि यो बाजाको आवाज जुन छ यो अलिकति बुलन्द छ। अरू नेवार परम्परागत बाजाहरू भन्दा यसको आवाज अलिकति बुलन्द छ, लाउड इन्स्ट्रुमेन्ट हो।
अनि त्यो बुलन्द भएको कारणले जोसिलो बाजा भएको कारणले उहाँहरूको जुन यङ जेनेरेसनको जुन चाहिँ फिगर छ नि त्यसलाई चाहिँ यो बाजाले एकदम म्याच गरिरहेको छ कि जस्तो लाग्छ है मलाई। अनि अर्को चाहिँ यो ढिमे र धा बजाउँदाखेरि समूहमा बजाउने कि एक्लै बजाउने होइन, समूहमा बजाउने हुँदाखेरि के हुन्छ भने आफ्नो मन मिल्ने दौतरीसँग बाजा बजाउन पाउने अवसर आउँछ। यसले गर्दाखेरि चाहिँ यो धा र झिमेमा विशेष गरेर यो युवा पुस्ताको आकर्षण बढी भइरहेको हामीले देखिरहेछौँ होइन। बाजामा हुन त अब अरू उमेर समूहका पनि समावेश भइरहेछन्, आइरहेछन्, तर विशेष गरेर यसलाई चाहिँ अगाडि कसले बढाइरहेको छ भन्दाखेरि त युवाहरूले बढाइरहेको देखिन्छ। अब यो घुँला बाजा चाहिँ जसरी हामीले 1 महिनासम्म चलाउनु पर्छ र घुँला बाजामा मैले अघि भनेको जस्तै हाम्रो आफ्नो गुठियारहरूको योगदानले मात्रै नपुगेर हामीले चाहिँ नि व्यावसायिक अरू वाद्यवादकहरू पनि राख्नुपर्ने र उहाँहरूलाई चाहिँ शुल्क दिनुपर्ने अवस्था एउटा छ। अनि अर्को महिनाभरि विभिन्न किसिमको गतिविधिहरू गर्नुपर्ने कारणले गर्दाखेरि अब हाम्रै गुठिया अन्तर्गत हामीले थुप्रै अरू किसिमको पनि नेवार परम्परागत बाजाहरू हामी चलाइरहेछौँ। तर हामीले आर्थिक हिसाबमा हेर्ने हो भने घुँला 1 महिनाभरि हामीले बाजा सञ्चालन गर्दाखेरि धेरै नै हाम्रो आर्थिक भार छ र यो आर्थिक भार चाहिँ गुठीको आफ्नो आय स्रोत नहुँदाखेरि चाहिँ नि अब गुठियारहरूले आफ्नै खल्तीबाट चाहिँ पैसा हालेर यो बाजा चलाउनु पर्ने अवस्था हो। धेरै वर्षसम्म यसरी नै चलेको हो। अब गुठीहरूमा चाहिँ नि केही कुनै न कुनै आय स्रोत त हुन्छ होइन, तर त्यो आय स्रोत चाहिँ निश्चित भइराख्ने तर खर्च चाहिँ वर्षेनी बढ्दै जाने होइन। यो जुन चाहिँ हाम्रो चाहिँ ट्रम्पेट क्ल्यारिनेट बजाउने जुन वाद्यवादकहरू छ उहाँहरूको शुल्क चाहिँ हरेक वर्ष बढ्छ होइन, तर हाम्रो आम्दानी त हरेक वर्ष बढ्दैन। यसले गर्दाखेरि यो उहाँहरू नभइकन हाम्रो घुँला बाजा चलाउन गाह्रो हो, लगभग अब धुन नै नहुने भयो होइन। त्यसो हुँदाखेरि त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूको शुल्क तिरेर बाजा चलाउने अवस्था चाहिँ यो 4-5 वर्ष अगाडिसम्म चाहिँ धेरै नै गाह्रो भएको होइन। हामीले चाहिँ 7-8 वर्ष यो ट्रम्पेट क्ल्यारिनेट नबजाइकन हाम्रा आफ्नै भाइ बहिनीहरूलाई बाँसुरी बजाइ सिकाएर हामीले 8-9 वर्ष यो चलाउनु पर्नुको कारण पनि त्यही नै थियो कि हामीले त्यो आर्थिक व्यय चाहिँ हामीले गर्नै सकेनौँ किन हाम्रो बजेटले नै भ्याएन। अब के गर्ने चलाउने भनेर त्यसपछि चाहिँ हामी बाध्य भएर हामीले त्यसो गरे हौँ होइन। र हामीले यसो गरिसकेपछि अर्को एउटा समूहले पनि त्यसरी नै अहिले बाजा बजाएर बाँसुरी बजाएर चलाइरहेको छ भने अनि यो महर्जन प्रजापतिहरूको एउटा समूह छ, सुरुदेखि नै उहाँहरूले चाहिँ नि बाँसुरी बजाएर नै ताहा बाजा चलाइराख्नुहुन्छ कि। अनि मैले अघि भने नि त्यो साउन्डको कुरामा आउँदाखेरि उहाँहरूको ताहाको पिच लो हुन्छ कि, लो राख्नुपर्ने बाध्यता छ किन भन्दाखेरि बाँसुरी छोपिहाल्छ क्या नत्र। त्यसैले अब त्यो छ होइन। अब हामीले चाहिँ अब अहिलेदेखि गरिरहेको पहिलेदेखि गरिरहेको गरौँ भनेर ट्रम्पेट क्ल्यारिनेट राख्ने हो भने हामीलाई चाहिँ आर्थिक भार ठुलो छ। अनि अर्को समस्या भनेको चाहिँ नि बाजालाई मेन्टेन गर्नु पर्यो, बाजालाई चाहिँ एउटा होइन अब 11 महिना नबजाउने अनि 1 महिना बजाउनु हुँदाखेरि त्यो हाम्रो परम्परागत बाजा त्यसै पनि चाहिँ त्यो सानो हावापानीको अन्तरले पनि साउन्ड चेन्ज हुने बाजाहरू अनि फेरि यो चाहिँ नि अब बिग्रिने मुसाले काट्नेदेखि लिएर चाहिँ नि ढुसी पर्ने अनेक हुँदाखेरि यो बाजाको मर्मत सम्भार पनि आजभोलि सस्तो छैन, यो पनि महँगो छ होइन। यो बाजाको मर्मत सम्भार गर्ने समूह कुलु भन्ने एउटा जाति हुन्छ विशेष होइन, उहाँहरूले परम्परागत रूपमै बाजाहरू बजाउने अनि उहाँहरूलाई पनि पहिला चाहिँ हाम्रो गुठी अन्तर्गत वर्षको 1-2 चोटि चाहिँ हाम्रो गुठीको भोजहरूमा चाहिँ नि सामान्य भोज दिएर शुल्क दिएर वर्षभरिको हाम्रो बाजा मर्मत सम्भार गर्ने हाम्रो चलन थियो क्या पहिला। त्यो चाहिँ अब व्यावसायिक हिसाबमा परिवर्तन हुँदाखेरि चाहिँ अब त्यसरी मिलेन। अब हरेकपल्ट बाजा तपाईँहरूको मर्मत गर्ने बेलामा अब त्यो किसिमको शुल्क चाहिँ दिनुपर्ने भन्ने भइसकेपछि यो पनि महँगो छ। अब यो चाहिँ भयो आर्थिक पक्ष होइन। व्यावहारिक रूपमा जाँदाखेरि चाहिँ नि बाजा सञ्चालन गर्न घुँला बाजा सञ्चालन गर्नलाई सानो समूह 2-4 जनाको समूहले पुग्दैन, कमसेकम 12-15 जनाको समूह चाहिन्छ। 12-15 जना समूहले हरेक दिन नबिराइकन यो विशेष गरेर त्यो वर्षा ऋतु भएको हुनाले पानी पर्ने अवस्थामा होइन भिजेर पनि रुजेर पनि यो बाजा सँगसँगै हिँडेर चाहिँ चलाउनु पर्ने अवस्था आयो। त्यसपछि चाहिँ अब धेरै जसो बाजा बजाउनेहरू युवा पुस्ताको भाइ बहिनीहरू हामी भनिरहेछौँ होइन। अब भाइ बहिनीहरूको बाध्यता कस्तो भयो भन्दाखेरि उहाँहरूले एकदम रहर गरेर बाजा सिक्नुहुन्छ, तर उहाँहरूको कलेजको समय बिहान, आजभोलि सबै कलेज बिहान चल्ने होइन।
भनेपछि बाजामा गएर फर्केर कलेजमा जान नभ्याउने। अब उहाँ पढाइ छोडौँ त्यो भएन। किन भन्दाखेरि अहिलेसम्म पनि नेवार बाजामा बाजेवादकहरू जत्तिकै धुरन्धर भए पनि व्यावसायिक रूपमा बाजै बजाएर म खान्छु भन्ने चाहिँ थोरै छन् है। औँलामा पनि गर्न नपुग्ने होइन, 14 जना पनि छैन भनौँ न होइन, त्यस्तो किसिमको अवस्था छ। त्यस कारणले अब उहाँहरूले चाहिँ आफ्नो भविष्यको जीविकोपार्जनको लागि ज्ञान हासिल गर्नु पर्यो, कलेज जानु पर्यो, पढ्नु पर्यो। बाजा बजाउन आऊ तिमीहरू कलेज नजाऊ भन्ने कुरा न आमा बाउले भन्न सक्छन्, न विद्यार्थीले भन्न सक्छन्, न अरू कसैले भन्न सक्छन्। भनेपछि यसरी चाहिँ अब बाजा बजाउनेहरू नै भएन भने व्यावसायिक हिसाबमा व्यावहारिक रूपमा बाजा चलाउन कठिनाइ त्यो पनि छ। यसरी हेर्दाखेरि चाहिँ नि यो भयो भने अब बाजा सिक्नलाई समय धेरै लाग्ने होइन। यो बाजा सिक्नलाई रहर गरेर म आउँछु भनेर भन्ने हप्ता 10 दिन आउने, त्यसपछि गाह्रो हुँदै गएपछि छोडिदिने। अनि यसलाई निरन्तरता दिएर राम्रैसँग पुरै बाजा सिक्ने र यसलाई निपुण भएर निस्किने प्रशिक्षार्थीहरू पनि कम छ र बाजा सिक्न आउने नै कम छ होइन। अर्को समस्या भनेको चाहिँ नि हाम्रो गुठीहरू भनेको पहिला पुरानो एउटा कुनै टोल हुन्थ्यो, त्यो टोलमा बस्ने वरपर बसेका सबै गुठियार हुन्थे, तिनकै भाइ बहिनी छोराछोरी सबै आएर बाजा सिक्ने बजाउने चलन थियो। अब चाहिँ टोल चाहिँ छ तर त्यहाँ बस्नेहरू चाहिँ सबै बिस्तारै अब सहरीकरणसँगै त्यो टोल त्यो समुदायमा नबसिकन अलिक टाढा टाढा बस्न जाने भइसके। अब उहाँहरूलाई आफ्नो बसेको ठाउँबाट टोलसम्म आउने, बाजासँगै जाने, बाजासँगै फर्किने अनि घर फर्किने। यति गर्दाखेरि पहिला त आफ्नो घरमै टोलमै घर थियो हुँदाखेरि आधा 1 घन्टाको समय बचत हुन्थ्यो नि। आफ्नै घरबाट सुरु हुने, आफ्नै घरमा अन्त हुने, जानु परेन। अब त टाढा बसिसकेपछि के भयो भने उहाँहरूलाई त्यो बाजा 1 महिनाभरि दिनदिनै आउनलाई पनि गाह्रो। यो हुँदै जाँदाखेरि चाहिँ यसमा पार्टिसिपेसनको समस्या होइन, फाइनेन्सियल प्रब्लम एउटा, सिक्ने सिकाउने जुन गाह्रो भएको कारणले गर्दाखेरि पुरा सिक्न नसक्ने एउटा समस्या। अर्को चाहिँ यसमा इच्छा भएर पनि अब चाहिँ अफिसमा समयमा पुग्नुपर्ने, कलेज स्कुलमा समयमा पुग्नुपर्ने हुँदाखेरि सहभागिता जनाउन नसक्ने त्यो अवस्था हुँदाखेरि चाहिँ यसको समस्याहरू चाहिँ यस्तो छ। अब आर्थिक समस्यालाई समाधान गर्नलाई चाहिँ अब गुठीको आय स्रोत बढाउनु पर्यो। गुठीले आफ्नो सम्पत्तिको जगेर्ना गर्ने, आफ्नो सम्पत्ति मासिन नदिने, यसबाट अधिकतम प्रतिफल कसरी निकाल्ने त्यो किसिमको एउटा गर्नु पर्यो भने यो बाजागाजा भनेको त्यो सम्बन्धित गुठीको मात्रै सम्पत्ति होइन, यो नेवार जातिको मात्रै सम्पत्ति होइन, यो देशको सम्पत्ति हो। अझ हुँदाखेरि चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले हाम्रो सम्पदा, हाम्रो संस्कृति, हाम्रो सङ्गीत भनेर देखाउने भएको हुनाले यसलाई चाहिँ नि सरकारले सक्दैन भने, केन्द्रीय सरकारले सक्दैन भने स्थानीय सरकारले, नगरपालिका महानगरपालिकाले यो बाजा व्यवस्थापनको लागि, बाजा सञ्चालनको लागि आर्थिक सहयोग दिन सक्यो भने त्यहाँबाट चाहिँ यसलाई धेरै नै पर्थेक हुन्छ। गुठीले जसोतसो चलाइ नै हाल्छ, त्यसमा केही अलिकति सहयोग गरिदिनु भयो भने त्यसबाट सञ्चालन हुन्छ। अब जुन सिकाउने प्रविधिको कुरा छ त्यसमा चाहिँ अब पहिला जस्तो ओरल ट्रेडिसनमा मात्रै बाजा सिकाउने, 2 महिना लगाएर सिकाउने भनिरहनु अब परेन। आजको भोलिको जमानामा यसलाई चाहिँ बोलहरू लेख्ने, बोलहरूलाई लिपिबद्ध गर्ने, त्यो लिपिबद्ध गरेको कुराहरूलाई चाहिँ अब विद्यार्थीहरूलाई बाँड्ने, अनि चाहिँ थोरै सुपरभिजनमा पनि यो बाजा सिकाउन सकिन्छ। अथवा भनौँ अब गुरु एक ठाउँमा बसेर विद्यार्थी घरमा बसेर पनि अब अहिलेको प्रविधिले त्यो सिकाउन सकिन्छ। अर्को भनेको यो बाजाहरूलाई चाहिँ नि बजाएर नै डकुमेन्टेसन गर्नु पर्यो, रेकर्डिङ गर्नु पर्यो। त्यो रेकर्डिङहरू राख्न सक्यो भने अलिअलि बाजा बुझेको मान्छेले त्यो रेकर्डिङ सुनेर पनि यसरी बजाउने रहेछ भनेर त्यो चाहिँ फेरि बाजा रिप्रोडक्सन गर्न सक्छ होइन। अर्को भनेको यो बाजालाई चाहिँ अब व्यावसायिकतातिर लानलाई यो बाजाहरूको कन्सर्ट, बाजाहरूको प्रदर्शन त्यस्तो गर्न सक्यो भने यसले पनि केही हदसम्म धेरै मान्छेलाई आकर्षण गर्न सक्छ। अब जुन चाहिँ यो सञ्चालनमा आउने यो व्यावहारिक समस्याहरूको कुरा छ, यसलाई चाहिँ अब हामीले वास्तवमा भन्ने हो भने संसारको सबै मान्छेसँग 24 घण्टा मात्रै हुने हो। त्यो 24 घण्टालाई कसरी उपयोग गर्ने? अब 2 घण्टा चाहिँ मैले घुलाको 1 महिना 2 घण्टा मैले यसमा किन कन्ट्रिब्युट नगर्ने भनेर सोच्नुभयो भने त्यो 2 घण्टा निस्किन्छ। बिहान तपाईँ 5 बजे उठ्नुभयो भने 7 बजीसम्ममा 8 बजीसम्ममा यो गुनाबाजाको यो सबै समापन हुन्छ। 5 देखि 8 को 3 घण्टा चाहिँ तपाईँले व्यायाम गर्नुहुन्छ, अरू केही गर्नुहुन्छ। स्वयंको डाँडा चढेर बाजासँग घुम्नुहोस् न, त्यो पनि व्यायाम हो होइन। तपाईँको संस्कृति पनि संरक्षण हुने, व्यायाम पनि हुने, सामाजिक गतिविधि पनि हुने। किन भन्दाखेरि यो बाजासँग हिँड्दाखेरि तपाईँको आफ्नो साथीभाइ, गुठियार दाजुभाइ,
नातागोता सबैसँग भेटघाट हुन्छ, एउटा किसिमको सामाजिक सद्भाव पनि बढ्छ। यसरी सोच्यौँ भने यसलाई चाहिँ नि समाधान गर्न सकिन्छ।